ओके जस्तो नर्मालिटी जुन छ तिमीहरूले हिजो पढ्यौ नर्मालिटी हैन नर्मालिटी भन्ने बित्तिकै भाइ बहिनीहरु के बुझ्नु पर्यो त भन्दाखेरि इक्विभ्यालेन्ट वेट हैन इक्विभ्यालेन्ट वेटलाई लगेर 1 लिटर मा डिजल्भ गरेर हैन इक्विभ्यालेन्ट वेटलाई लगेर 1 लिटर मा डिजल्भ गरेर बनाइने सोलुसन र त्यो बेलाको कन्सन्ट्रेसनलाई एक्सप्रेसन गर्ने युनिट भनेको के हो त भाइ बहिनी नर्मालिटी हो हैन अब यहाँनिर सोलुसनहरु पढ्नु पर्दा एक नम्बरमा जस्तो नर्मल सोलुसन भनेर हुन्छ है नर्मल सोलुसन भनेर छ व्हाट इज नर्मल सोलुसन भनेर एक्जाममा सोध्छ पनि है नर्मल सोलुसन भनेको के हो त है अब हेर्नुस् सिम्पल डेफिनेसन छ डेफिनेसन लेखौं पहिला अनि त्यसपछि बुझि नै हाल्छौं नर्मल सोलुसन भनेको के हो त भन्दाखेरि when जब 1 ग्राम इक्विभ्यालेन्ट है when 1 gram equivalent weight of a solid हैन when 1 gram equivalent weight of a solid is dissolved in अथवा is dissolved in हैन 1 liter of its solution 1 liter of its solution भन्न खोजेको जति इक्विभ्यालेन्ट वेट हुन्छ त्यति इक्विभ्यालेन्ट वेटलाई 1 लिटर चाहिँ सोलुसनमा डिजल्भ गर्यो भने हैन त्यसलाई हामी के भन्छौं देन इट इज कॉल्ड नर्मल सोलुसन कि अब भन्न खोजेको कुरा के हो अहिले बुझाउँछु है देन इट इज कॉल्ड नर्मल सोलुसन जब 1 ग्राम इक्विभ्यालेन्ट वेट जुन हुन्छ हैन 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ सोलुटलाई तिमी लगेर 1 लिटरमा डिजल्भ गरिदिन्छौ भने अब त्यहाँ भएको कुरा के हो त भाइ भने नर्मल सोलुसन भन्न खोजेको जस्तो कुनै छ मानव एकछिनको लागि सोडियम हाइड्रोक्साइड छ हैन अथवा क्याल्सियम कार्बोनेट छ भनौं न हैन क्याल्सियम कार्बोनेट यसको इक्विभ्यालेन्ट वेट 50 हुन्छ है अब इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने के गर्ने भने नि मैले बिर्सिसकेको छ भने अगाडि भिडियो छ भिडियोमा गएर हेर्ने है किन जान्नु पर्यो क्याल्सियम कार्बोनेट टोटल मोलिकुलर कति हुन्छ 100 हुन्छ है त यहाँ साल्ट हो यो साल्ट भएको कारणले चार्ज हेर्नु पर्छ Ca++ CO3- हुन्छ भाइ बहिनी 2 ले डिवाइड गर्नुपर्छ कति आउँछ 50 इक्विभ्यालेन्ट वेट छ त्यो 50 भनेको के हो त भन्दाखेरि 1 ग्राम इक्विभ्यालेन्ट वेट हो के जसरी तिमीहरु अब यो 50 भनेको त कसरी 1 ग्राम भयो भन्दाखेरि 1 ग्राम इक्विभ्यालेन्ट वेट भनेको जसरी G एटम अनि G मोल जुन फर्स्टमा पढाएको थिए मैले G एटम र G मोल त्यस्तै हो इक्विभ्यालेन्ट वेटलाई ग्राममा एक्सप्रेसन गर्ने भने ग्राम इक्विभ्यालेन्ट वेट अर्थात 50 लाई यसको इक्विभ्यालेन्ट वेट 50 ले डिवाइड गरिदियो भने 1 हुन्छ त यो 50 ग्रामलाई लगेर तिमीले 1 लिटरमा डिजल्भ गर्दाखेरि बन्ने सोलुसन भनेको नर्मल सोलुसन हो ठीक छ 50 ग्रामलाई लगेर 1 लिटरमा डिजल्भ गर्दा बन्ने सोलुसन भनेको के हो त भाइ बहिनी नर्मल सोलुसन हो नर्मल सोलुसन हामी कसरी डिनोट गर्छौं 1N ले डिनोट गर्छौं इट इज denoted by 1N ठीक छ हामी त्यसलाई कतिले डिनोट गर्छौं भाइ बहिनी 1N ले डिनोट गर्छौं ठीक छ कतिले डिनोट गर्छौं 1N ले हामी डिनोट गर्छौं ल अब सेकेन्डमा जसरी नर्मल सोलुसन छ त्यस्तै गरेर भाइ बहिनी के हुन्छ सेमी नर्मल सोलुसन भन्ने हुन्छ अर्को सेमी नर्मल सोलुसन है सेमी नर्मल सोलुसन भनेको आधा ठ्याक्कै हाफ है ठ्याक्कै के हो त भाइ बहिनी आधा जस्तो जति तिम्रो चाहिँ इक्विभ्यालेन्ट वेट छ जस्तो अघि कति आथ्यो 50 आथ्यो त 50 को आधा भनेको कति हो 25 हैन क्याल्सियम कार्बोनेट 25 ग्राम क्याल्सियम कार्बोनेट लगेर डिजल्भ गर्यो भने अब बन्ने सोलुसन के हो त सेमी नर्मल हो है सेमी नर्मल 1 ग्राम भनेपछि ठ्याक्कै यसको आधा हुनु पर्यो है के लेख्न सकिन्छ त होइन हाफ लेख्नु पर्यो when half gram equivalent weight हैन when half gram equivalent weight of a solute is when half gram equivalent weight of a solute is dissolved in के हुन्छ भाइ बहिनी 1 liter of its solution and then 1 liter of its solution then it is called के भनिन्छ सेमी नर्मल सोलुसन यसलाई हामी भन्छौं है पनि सेमी नर्मल सोलुसन है भनेको जति छ त्यसको ठ्याक्कै आधालाई लगेर डिजल्भ गर्यो भने अब त्यसलाई हामी के भन्छौं भने सेमी नर्मल सोलुसन भनेर भन्छौं अब यो भने ठ्याक्कै आधा हो त के लेख्नु पर्यो इट इज
denoted by it is denoted by के हुने भयो आधा भनेको ठ्याक्कै आधा भनेको n/2 हुन्छ it is denoted by n/2 ठीक छ अघि क्याल्सियम कार्बोनेटको इक्विभ्यालेन्ट वेट क्याल्सियम कार्बोनेटको इक्विभ्यालेन्ट वेट कति आएको छ भाइ पनि 50 आएको थियो अब पुरै 50 ग्रामलाई लगेर 1 लिटरमा डिजल्भ गर्दाखेरि बन्ने सोलुसन भनेको नर्मल सोलुसन अर्थात् 1n को सोलुसन अब यसको ठ्याक्कै आधा भनेको 25 ग्राम हो 25 ग्रामलाई लगेर डिजल्भ गर्दाखेरि बन्ने सोलुसन भनेको सेमी नर्मल अर्थात् 1/2n को सोलुसन हो 1/2n भन्नु र n/2 भन्नु त एउटै हो नि किनभने 1 * n भने n नै हुन्छ हैन यो भनेको सेमी नर्मल ठीक छ अब यस्तै गरेर ठ्याक्कै तिमीले हो यस्तै गरेर ठिकै तिमीले 1/10th पार्टलाई लगेर हो यो त हाफ भयो हाफ नगरेर 1/10th भनेको 50 ग्राम के थियो त इक्विभ्यालेन्ट वेट थियो भने यसको 1/10th भनेको त कति आयो जम्मा 5 आयो त 5 ग्रामलाई लगेर तिमीले 1 लिटरमा डिजल्भ गर्यो भने अब बन्ने सोलुसनलाई भाइ भने हामी के भन्छौं डेसी नर्मल है एक्जाममा हिसाब गर्दाखेरि how can you prepare the semi normal solution भन्छ सेमी नर्मल भन्ने बित्तिकै दिमागमा याद हुनु पर्यो n/2 भनेर how can you prepare the डेसी नर्मल भन्छ डेसी नर्मल भन्ने बित्तिकै दिमागमा याद हुनु पर्यो 1/10th भनेको 1/10th * n भनेको कति भयो n/10 हो यसरी जति इक्विभ्यालेन्ट वेट छ त्यसको 1/10th ग्रामलाई मात्रै 1/10th पार्टलाई मात्रै लिएर 1 लिटरमा डिजल्भ गर्दाखेरि बन्ने सोलुसन भनेको भाइ भने हाम्रो के हुन्छ त डेसी नर्मल सोलुसन हुन्छ ठीक छ अब हेरौं त डेसी नर्मल हेरौं 3 नम्बरमा डेसी नर्मल सोलुसन डेसी नर्मल 1/10th हुनु पर्यो ठ्याक्कै when हैन हाफ जहाँ लेखेको छ हो त्यहाँ के लेख्नु पर्यो 1/10th when 1/10th हैन ग्राम इक्विभ्यालेन्ट on 1/10th gram equivalent weight of a when 1/10th gram equivalent weight of a solid is dissolved in the word 1/10th gram equivalent weight dissolved when 1/10th gram equivalent weight of solid is dissolved in 1 liter of its solution and then it is called डेसी नर्मल सोलुसन अब यसलाई के भनिन्छ भने डेसी नर्मल सोलुसन भनिन्छ then it is called डेसी नर्मल सोलुसन अब यसलाई डिनोट कसरी गरिन्छ it is denoted by भाइ भने कसरी डिनोट गर्ने n/10 हैन कसरी डिनोट गर्ने n/10th पार्टले डिनोट गर्ने it is denoted by n/10th पार्ट हैन ल अब यस्तै यदि तिमीले यो 1/10th ग्राम इक्विभ्यालेन्ट नलिएर तिमीले के गर्यो त भन्दाखेरि 100 पार्टमा लाग्यो है 100 पार्टमा भनेको जस्तो क्याल्सियम कार्बोनेटको इक्विभ्यालेन्ट वेट कति आइरहेछ भाइ पनि 50 आइरहेको थियो नेक्स्ट पेजमा जाउँ क्याल्सियम कार्बोनेटको इक्विभ्यालेन्ट 50 आइरहेको थियो पुरै 50 नै लाग्यो 1 लिटरमा नर्मल सोलुसन यसको आधा लाग्यो सेमी नर्मल सोलुसन यसको 1/10th पार्ट लाग्यो यसको 50 को 1/10 भनेको 5 आयो हो 1/10th पार्ट लाग्यो यो 1/10th हो यो हाफ हो 1/10th पार्ट लाग्यो यो डेसी नर्मल भइहाल्यो हैन अब यसको 1/100 पार्ट भनेको त 0.5 हुन्छ 0.5 ग्रामलाई लगेर 1 लिटरमा डिजल्भ गर्दाखेरि बन्ने सोलुसन भनेको सेन्टी नर्मल भन्छ किनभने सेन्टीबाट सेन्चुरी हुन्छ सेन्चुरी भनेको के हो त भने 100 लाई डिनोट गर्छ है अब 100th पार्ट है 100th ग्राम इक्विभ्यालेन्ट वेट लगेर डिजल्भ गर्दाखेरि बन्ने सोलुसन भनेको के हो त 100 ग्राम पार्टलाई लगेर डिजल्भ गरेर बन्ने सोलुसन के हो त भाइ भने सेन्टी नर्मल ठीक छ अब सेन्टी नर्मल लेखौं चौथोमा हैन फोर्थमा अब हामी सेन्टी नर्मल सोलुसन ठीक छ सेन्टी नर्मल भने के त 100 पार्ट है के लेख्नु पर्यो when 100 when 100 gram
equivalent weight of solute हैन when 100 gram equivalent weight of solute प्रत्यक्ष किन लेखिरहेको छ when 100 gram equivalent weight of solute जुन हुन्छ त्यसलाई के गर्ने त 1 लिटरमा डिजल्भ गर्ने हैन when 100 gram equivalent weight of solute is present in solute is present in के लेख्नु पर्यो 1 liter of its solution present in 1 liter of its solution हैन अब यो भने के हो त then it is called semi-normal solution then it is called semi-normal solution अब यसलाई semi-normal solution भनिन्छ यसलाई कसरी डिनोट गर्नु पर्यो त it is denoted by n by 100 हैन n by 100 अब यसरी के त भन्दाखेरि जति इक्विभ्यालेन्ट वेट हो त्यतिलाई डिजल्भ गर्यो नर्मल हाफलाई डिजल्भ गर्यो सेमी नर्मल 1/10 लाई डिजल्भ गर्यो डेसी नर्मल हैन र तिम्रो के रे 1/100 लाई गर्यो सेन्टी नर्मल अब यसरी यो नर्मालिटीमा इक्विभ्यालेन्ट वेटको कुरा आयो भने अब यस्तै तरिकाले तिमीले के पढ्नु पर्छ नर्मल सोलुसन भने जस्तै मोलार सोलुसन बुझ्यौ नि नर्मल सोलुसन भने जस्तै मोलार सोलुसन सेमी मोलार सेन्टी मोलार यी कुराहरु तिमीले के गर्नुपर्छ त पढ्नु पर्छ यारै अब प्रिभियसमा जाउँ अब जस्तै यो नर्मालिटी छ हो जस्तै नर्मालिटी छ नर्मालिटी भनेको ठाउँमा के लेख्न सकिन्छ मोलारिटी नर्मालिटी भनेको के हो लियौ त अब तिमी हामीले के लियौँ भने मोलारिटी मोलारिटी भनेको के हो त जति त्यसको मोलिकुलर वेट छ मोलिकुलर वेटलाई 1 लिटरमा डिजल्भ गर्दाखेरि हैन मोलिकुलर वेटलाई 1 लिटरमा डिजल्भ गर्दाखेरि बन्ने सोलुसन भनेको त मोलार सोलुसन हैन अब यहाँ नर्मल सोलुसन छ नर्मलको ठाउँमा के लेख्नु पर्यो अब हामी मोलारी हेरै मोलार सोलुसन अब मोलार सोलुसन भने के हुने भयो ठ्याक्कै जति मोलिकुलर वेट हो पुरैलाई डिजल्भ गर्ने है when 1 ग्राम इक्विभ्यालेन्ट को ठाउँमा के लेख्नु पर्यो when 1 ग्राम मोल लेख्नु पर्यो अब यहाँ when 1 ग्राम मोल लेख्नु पर्यो when 1 ग्राम मोल है when 1 ग्राम मोल of a solute right when 1 gram mole of a solute when 1 gram mole of a solute is dissolved in 1 liter of its solution जब जति मोलिकुलर वेट हो त्यतिलाई लगेर डिजल्भ गरिन्छ हो त त्यति बेला त्यहाँ बन्ने सोलुसनलाई हामी के भन्छौं त अब मोलार सोलुसन भन्छौं 1 liter of its solution then it is called normal solution ठाउँमा के लेख्नु पर्यो त भाइ पनि मोलार सोलुसन सजिलो छ मोलार सोलुसन it is denoted by अब नर्मालिटी थियो र n ले जनाएको थियौं हामी अब मोलारिटीलाई त केले जनाउने m ले इट इज डिनोटेड बाइ 1m यसरी जनाउने बुझाछ नि अब ठ्याक्कै मोलिकुलर वेट जति हो त्यसको आधा है मोलिकुलर वेट चाहिँ त्यसको आधा हैन अब यो सेमी नर्मल भने जस्तै अब के लेख्न सकिन्छ सेमी मोलार सोलुसन अब के लेख्नु पर्यो when half gram equivalent हुन्छ नि हटाउनु हैन ल अब आधा के हुनु पर्यो मोल हुनु पर्यो के आधा के हुनु पर्यो त भाइ पनि मोल हुनु पर्यो हो अब लेख्न सकिन्छ हैन ठ्याक्कै तिमीले के लेख्नु पर्यो त आधा भनेर लेख्नु पर्यो when हैन half gram मोल when half gram mole of a solute हैन when half gram mole of a solute is dissolved in 1 liter of its solution then it is called semi normal को ठाउँमा के लेख्नु पर्यो त semi molar solution it's called semi molar solution हो it is denoted by अब n/2 भने जस्तै तिम्रो के डिनोट गर्नु पर्छ भाइ पनि it is denoted by m/2 हैन मोलार भनेको m हो यसको हाफ भनेको 2 हुनु पर्यो it is denoted by m/2 सिम्पल बुझिसकेको छु मैले धेरै एक्सप्लेनेसन गरिन अब डेसिमल भने जस्तै के लेख्न सकिन्छ डेसिमोलार हैन डेसिमोलार सोलुसन लेख्न सकिन्छ डेसिमोलार भनेको के हुनु पर्छ त when 1/10 ग्राम इक्विभ्यालेन्ट वेट जुन छ when 1/10 ग्राम के चाहिँ त मोल when 1/10 ग्राम मोल of a solute is dissolved in 1 liter of its solution then it is called डेसिनर्मल भने जस्तै के हुन्छ डेसिमोलार then it is called
डेसिमोलार सोल्युसन हो इट इज डिनोटेड बाई हो n/10 भनेको चाहिँ के लेख्नु पर्यो m/10 किनभने यहाँ नर्मालिटीको सिम्बल हो त हामीलाई मोलारिटी चाहिएको छ हैन त m/10 ल यस्तै अब 1/10 ग्राम मोल भने जस्तै 1/100 ग्राम मोल भयो भने सेन्टिमोलार हुन्छ हैन सिम्पल छ ल यो बुझ्यो कि बुझेन भन त कसैलाई केही छ यो मैले भनेको नर्मल यो सेमी नर्मल यो यसमा कसैलाई कन्फ्युजन छ अब सेन्टी नर्मल जुन छ त सेन्टी नर्मलको ठाउँमा के लेख्न सकिन्छ भाइ पनि सेन्टी मोलार सोल्युसन लेख्न सकिन्छ सेन्टी मोलार सोल्युसन हैन के लेख्नु पर्यो त when 100th ग्राम इक्विभ्यालेन्ट जुन छ वेट अफ यसको ठाउँमा के लेख्नु पर्यो when 100th ग्राम मोल हैन when 100 gram mole of a solute is present in 1 liter of its solution then it is called centinormal भने जस्तै के लेख्नु पर्यो त centimolar solution it is denoted by m/100 यसरी कहिले डेसिनर्मल डेसिमोलार सेन्टिनर्मल सेमी नर्मल हैन यी कुराहरु चाहिँ हाम्रो आइरहने कुराहरु चाहिँ हुन् यदि क्लियर छ यति बुझा छ आयुष यस सर ल अब यसपछि एउटा सानो टपिक छ हामीले पढ्नु पर्ने रिलेसन सोध्छ है रिलेसन बिट्विन के त भन्दाखेरि नर्मालिटी एन्ड मोलारिटी र मोलारिटी बीचको सम्बन्ध निकाल भनेर सोध्छ रिलेसन बिट्विन नर्मालिटी एन्ड मोलारिटी है रिलेसन बिट्विन नर्मालिटी एन्ड मोलारिटी र मोलारिटी बीचको के सोच्नु भयो भने रिलेसन सोध्छ है अब नर्मालिटी र मोलारिटी बीचको रिलेसन निकाल्नलाई सिम्पल छ हामीलाई के थाहा हुन्छ त भन्दाखेरि जुन ग्राम पर लिटर अगाडिपट्टि थियो ग्राम पर लिटर सँगको रिलेसनबाट हामी सजिलै हामी के गर्न सक्छौँ क्याल्कुलेसन गर्न सक्छौँ हेर कहिले 2 मार्क्समा सोध्ने क्वेशन हो यो हैन रिलेसन बिट्विन नर्मालिटी र मोलारिटी 2 नम्बर 3 नम्बरमा जोडेर सोध्छ we know that हामीलाई थाहा भएको कुरा हो we know that हामीलाई के थाहा छ त भन्दाखेरि ग्राम पर लिटर है हामीलाई थाहा भएको कुरा हो ग्राम पर लिटर जुन छ ग्राम पर लिटर बराबर तिमी नर्मालिटीको केसमा लिन्छौ भने नर्मालिटी इन्टु के हुन्छ भयो भने इक्विभ्यालेन्ट वेट हुन्छ है अब कहिलेकाहीँ एक्जाममा क्वेशन नर्मालिटीमा दिन्छ ग्राम पर लिटरमा चेन्ज गर भन्छ त त्यसको इक्विभ्यालेन्ट वेटसँग मल्टिप्लाई गर्यो भने त ग्राम पर लिटरमा गइहाल्छ है त्यस्तै अर्को ग्राम पर लिटर बराबर के हुन्छ त भन्दा मोलारिटीको केसमा मोलारिटी इन्टु मोलारिटी भन्ने बित्तिकै के आउँछ भनेको छ भाइ पनि मैले मोलिकुलर वेट आउँछ है ग्राम पर लिटर इज इक्वल टु नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट भयो यतापट्टि ग्राम पर लिटर इज इक्वल टु मोलारिटी इन्टु मोलिकुलर वेट अब यो दुईटा इक्वेसन हामीसँग छ ठीक छ यो इक्वेसन 1 मान्न सकिन्छ यसलाई इक्वेसन 2 मान्न सकिन्छ सिम्पल हेरौँ अब ग्राम पर लिटर बराबर नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट पनि छ ग्राम पर लिटर बराबर मोलारिटी इन्टु मोलिकुलर वेट पनि छ भने यो बराबर यो लेख्न पाइन्छ त यहाँ के लेख्न पाइन्छ नर्मालिटी हैन इन्टु इक्विभ्यालेन्ट वेट इज इक्वल टु मोलारिटी इन्टु के लेख्न पाइन्छ भने मोलिकुलर वेट लेख्न पाइन्छ हैन नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट इज इक्वल टु मोलारिटी इन्टु मोलिकुलर वेट लेख्न पाइन्छ त नर्मालिटी लाई यतै राखौँ हैन अथवा नर्मालिटीलाई n लेखे पनि हुन्छ केही भएन त्यही पनि नर्मालिटी लेख्दा कन्फ्युजन होला फेरि नर्मालिटी इज इक्वल टु हैन के लेख्न पाइन्छ त मोलारिटी छँदैछ हैन इन्टु मोलिकुलर वेट पनि छँदैछ है पनि त यताबाट इक्विभ्यालेन्ट वेट केमा छ मल्टिप्लाईमा छ यता गयो भने केमा जान्छ डिभाइडमा जान्छ यता डिभाइड बाइ इक्विभ्यालेन्ट वेट लेख्न पाइयो है यतापट्टि इक्विभ्यालेन्ट वेट लेख्न पाइयो ठीक छ अनि तिमीलाई याद होला है फर्स्ट इयरमा पढाएको कुरा फर्स्ट इयरमा
पढाएको कुराहरु चाहिँ तिमीहरुले याद हुनुपर्छ के त भन्दाखेरि यान इक्विभ्यालेन्ट वेट निकाल्ने केसमा चाहिँ हामीले पढाएको थियौं है हैन त वी अगेन भने लेखौं अगेन हैन इक्विभ्यालेन्ट वेट इज इक्वल टु मोलिकुलर वेट डिवाइडेड के लेख्न पाइन्छ यान लेख्न पाइन्छ कि बुझ्यौ नि यो फर्मुला फर्स्ट टाइम पढाएको हो इक्विभ्यालेन्ट वेट इज इक्वल टु मोलिकुलर वेट डिवाइडेड बाइ यान हैन अब यान भनेको के हो त हेरौँ हामी मोलिकुलर के रे इक्विभ्यालेन्ट वेट इज इक्वल टु मोलिकुलर डिवाइडेड बाइ यान आयो अब यान भनेको हामी के हो हेरौँ वेयर यान इज इक्वल टु यान भनेको एसिडिटी हुन सक्थ्यो हैन बेस हो भने एसिडिटी हुन्थ्यो एसिड हो भने बेसिसिटी हुन्थ्यो बेसिसिटी हुन सक्थ्यो और लेखौँ और के लेख्नुहुन्छ टोटल नम्बर अफ चार्ज अफ क्याटायन और एनायन टोटल नम्बर अफ चार्ज अफ क्याटायन और एनायन हैन यान भनेको एसिडिटी पनि हुन सक्छ भाइ बहिनी यान भनेको बेसिसिटी पनि हुन सक्छ र यान भनेको टोटल नम्बर अफ क्याटायन अथवा एनायन हुन सक्छ अनि हामीले लेखेको कुरा के हो त इक्विभ्यालेन्ट वेट इज इक्वल टु मोलिकुलर वेट डिवाइडेड यान थियो हैन एसिडको केस हो भने यहाँ बेसिसिटी राख्थ्यौं बेसको केस हो भने एसिडिटी राख्थ्यौं साल्ट हो भने चार्ज राख्थ्यौं ओभरअल मा सबैलाई यान मानेर नि हामी फर्मुला निकालेको थियौं याद होला अब यहाँ के लेख्न सकिन्छ और यान इज इक्वल टु के गर्न पाइयो त मोलिकुलर वेट डिवाइडेड बाइ इक्विभ्यालेन्ट वेट छ हैन र यान बराबर के आयो मोलिकुलर वेट डिवाइडेड बाइ इक्विभ्यालेन्ट वेट आयो हाम्रो हो अनि हेर त प्रिभियसमा गएर हेरौँ यहाँ के आइरहेछ नर्मालिटी इज इक्वल टु मोलारिटी इन्टु मोलिकुलर वेट डिवाइडेड बाइ इक्विभ्यालेन्ट वेट आइरहेछ यहाँ मोलिकुलर वेट डिवाइडेड के छ इक्विभ्यालेन्ट वेट छ त यसको ठाउँमा के राख्नु पाइयो यान राख्न पाइयो नि यसको ठाउँमा यान राख्न पाइयो हो मोलिकुलर वेट इक्विभ्यालेन्ट गरेर यान छ हो यहाँ हेर त नर्मालिटी इज इक्वल टु मोलारिटी इन्टु मोलिकुलर वेट डिवाइडेड बाइ इक्विभ्यालेन्ट वेट हाम्रो आएको रिलेसन हो यसको ठाउँमा यान राख्न पाइन्छ therefore फाइनली के हुन्छ त नर्मालिटी इज इक्वल टु मोलारिटी इन्टु के भन्नु भयो यसको ठाउँमा यान आयो यान भनेको के हो मैले अगाडि माथि लेखिसकेको छ एसिडिटी बेसिसिटी अथवा टोटल नम्बर चार्ज अफ क्याटायन र एनायन एसिडिटी पनि हुन सक्छ बेसिसिटी पनि हुन सक्छ चार्ज पनि हुन सक्छ त यो रिलेसन तिमीहरुले चाहिँ के गर्नुपर्छ त डिराइभ गर्नुपर्छ यो रिलेसन तिमीहरुलाई थाहा हुनु पनि पर्यो नर्मालिटी इज इक्वल टु मोलारिटी इन्टु यान हो अब एक्जाममा नर्मालिटीलाई मोलारिटीमा चेन्ज गर भने पनि सकिन्छ मोलारिटीलाई नर्मालिटीमा चेन्ज गर भने पनि सकिन्छ बस यानको भ्यालु तिमीलाई के हुनु पर्यो त थाहा हुनु पर्यो हैन यानको भ्यालु तिमीलाई के हुनु पर्यो त थाहा हुनु पर्यो ठीक छ रिलेसन बुझ्यौ स्वस्तिका Yes, sir. Okay. Ayush Gautam. अनि बसेर पब्जी खेलेको थिएँ ज्याक गरेर बोल्दैन ल जे गर मलाई घाटा त हुँदैन हैन मेरो काम पढाइदिने हो पढ्नेले पढ्यो नपढ्नेले नपढ ओके यति रिलेसनसम्म बुझाइसकेपछि अब टाइम पनि आजलाई लगभग 10 मिनेट कति यहाँ कम भइसकेको छ एउटा अर्को सानो टपिक जुन छ हामी पर्सेन्टेज पढ्यौं हैन ग्राम पर लिटर पढ्यौं नर्मालिटी पढ्यौं मोलारिटी पढ्यौं अब अर्को थियो हाम्रो पाँचौं टपिक्समा थियो मोलालिटी थियो याद होला तिमीहरुलाई मोलालिटी है मैले सबै भिडियो रेकर्डेड भिडियो मैले ग्रुपमा हाल्दिरहेको छु हैन त्यहाँ गएर त्यो यति बेला स्क्रिनशट गरे पनि भयो यति बेला लेखे पनि भयो हैन तर जसको छुटेको हुन्छ उताबाट लेख्न सकिन्छ है बुझ्न पनि सक्यो पढ्न पनि सक्यो ल मोलालिटी भनेको के हो हेरौँ डेफिनेसन लेखिहालौँ पहिला इट इज डिफाइन्ड एज मोलालिटी हामी कसरी डिफाइन गर्छौं भन्दा इट इज डिफाइन्ड एज नम्बर अफ It is defined as number of moles of solute. It is defined as number of moles of solute dissolved in 1 kg of the
dissolved in 1 kg of the solvent हो यसलाई कसरी डिफाइन गरे त भन्दाखेरि नम्बर अफ मोल अफ सोल्युट भनेको कति मोल सोल्युट है नम्बर अफ मोल अफ सोल्युट भनेको भयो भने कति मोल सोल्युट 1 केजी सल्भेन्टमा डिजल्भ हुन्छ है 1 केजी अफ द सल्भेन्ट अगाडिपट्टि के थियो नर्मालिटी र मोलारिटीमा 1 लिटर थियो है डिफरेन्सेस त्यति थियो 1 केजी थिएन 1 लिटर थियो है अब 1 लिटर भन्नु र 1 केजी भन्नु त बराबर होइन नि त किनभने यो त माससँग रिलेटेड कुरा हो यो भोल्युमसँग रिलेटेड कुरा हो त यो बराबर भन्न मिल्दैन है 1 केजी र 1 लिटर बराबर भन्न मिल्दैन त्यसले गर्दाखेरि यदि तिमीले 1 केजी सल्भेन्टमा लगेर सोल्युटलाई डिजल्भ गर्छौ भने अब त्यहाँ बन्ने जुन सोलुसन हुन्छ त्यो सोलुसनको कन्सन्ट्रेसनलाई हामी केमा एक्सप्रेसन गर्छौं भने मोलालिटीमा र यसलाई केले डिनोट गर्छ यहाँ it is denoted by small m molarity like capital M यसलाई small m हैन that is molality is equal to के लेख्नु पाइन्छ moles of solute हैन कति मोल सोल्युट छ केमा डिजल्भ हुनु पर्यो 1 लिटरमा हैन mass of solvent in kg डेफिनेसन यही त हुन्छ हैन कति मोल सल्भेन्ट 1 केजी चाहिँ के कति मोल सोल्युट 1 केजी सल्भेन्टमा डिजल्भ छ भन्छ अब यदि यहाँ यो सल्भेन्ट चाहिँ केजीमा नभएर ग्राममा भयो भने के हुन सक्छ त भन्दाखेरि इन्टु गर्नु पर्यो 1000 गर्नु पर्यो मोल अफ सोल्युट छदै छ हैन मोल भनेको त नम्बर अफ मोल थाहा छदै छ तिमीहरुलाई मोल अफ सोल्युट छदै छ मास अफ सल्भेन्ट यदि ग्राममा दियो एक्जाममा हैन मास अफ सल्भेन्ट इन केजी नभएर मास अफ सल्भेन्ट इन ग्राममा दिदियो भने फर्मुलामा इन्टु के हुनु पर्यो यहाँ 1000 हुनुपर्छ हैन जस्तै अगाडि नर्मालिटी र मोलारिटीको केसमा लिटरमै दियो भने प्रब्लम थिएन एमएल मा दियो भने इन्टु 1000 गरेर थियौं सेम त्यही कुरा हो त मोलारिटी र मोलालिटी सुन्दाखेरि उस्तै देखिए पनि मोलारिटी हो मोलारिटी भनेको नम्बर अफ मोल्सलाई 1 लिटरमा डिजल्भ गर्ने हो मोलालिटी भनेको नम्बर अफ मोललाई 1 केजी मा डिजल्भ गर्ने हो र त्यसैले यसलाई क्यापिटल एम ले डिनोट गरिन्छ यसलाई स्मल एम ले डिनोट गरिन्छ ओके केही प्रब्लम छ के रे मोलालिटीमा आजको क्लासमा केही छ सोध्नु पर्ने तिमीहरुलाई